एमसीसी बारे थप स्पष्ट पारिदिन सरकारले लेख्यो अमेरिकालाई पत्र। एमाले उपाध्यक्ष वामदेव गौतमले छाडे पार्टी। स्मार्ट लाइसेन्सको विकल्पमा 1 वर्षका लागि परीक्षणकालीन लाइसेन्स। अफगानिस्तानको पानसिर उपत्यकामा तालिबान र विपक्षी फौजबीच भिडन्त। दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरण। माधव नेपाल निकट अनेरा चौबीले जलायो मोदीको पुतला। पहिरोले खानेपानी आयोजनाको पाइपलाइन बगायो। भूगर्भ विदको चेतावनी, बुटोल दोस्रो मेलम्ची बन्न सक्छ। आइतबारदेखि मनोकामना केवल कार चल्ने। जुत्तामा लुकाएर लगिएको 4 किलो सुनसहित नेपालगञ्ज विमानस्थलबाट 2 जना पक्राउ। अमेरिकामा आइडा आँधीले 44 जनाको मृत्यु। आज 3वटा प्रदेशमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा एमसीसीको प्रसङ्ग। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सम्झौताका विवादित विषयबारे थप स्पष्ट पारिदिन भन्दै अमेरिकी सरकारलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले पत्र लेख्दै अमेरिकी सरकारलाई सम्झौतामा उल्लेख गरेका केही अपुष्ट बुदाहरूलाई थप स्पष्ट गर्न आग्रह गरेको हो। सरकारले पत्रमा एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भए नभएको र एमसीसी अमेरिकी सुरक्षा नीतिसँग जोडिएको नजोडिएको बारे स्पष्ट गर्न आग्रह गरेको बताइएको छ। लेखा परीक्षणका व्यवस्थादेखि जे जति बुदाहरूमाथि प्रश्न उठेका छन् ती सबै विषयमा स्पष्ट गर्न आग्रह गरिएको छ। एमसीसीको उपाध्यक्ष फतिमा सुमार नेपाल एमसीसी परियोजनाको पछिल्लो अवस्था नेपाल आउनुभन्दा ठिक अघि सरकारले यस्तो पत्र लेखेको हो। त्यसैगरी अब अर्को समाचार। एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। पार्टी मुख्यालय थापाथलीमा गएर गौतमले पार्टी परित्याग गरेको जानकारी गराएका हुन्। पार्टी परित्यागको पत्र पार्टी अध्यक्ष केपी ओलीलाई गौतमले पठाएको एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले सेतो पार्टीलाई जानकारी दिए। गौतमका स्वकीय सचिव दीपक टमाटाले पार्टीको सबै जिम्मेवारी र पार्टीबाट राजीनामा दिएको बताए। उहाँले पार्टीबाट राजीनामा दिनुभयो। अबको योजना के हो भन्ने बारे मलाई केही थाहा छैन, टमाटाले भने। गौतमले लेखेको राजीनामा पत्रमा ओलीले संविधानको सर्वोच्चता र कानुन राज्यको सिद्धान्तलाई परिपालना नगरेको उल्लेख गरिएको छ। जनादेशलाई लत्याउँदै 2 पटक प्रतिनिधि सभा विघटन गरेको आरोप समेत गौतमले ओलीलाई लगाएका छन्। त्यसैगरी अब अर्को समाचार। अफगानिस्तानको पानसिर उपत्यकामा तालिबान र विपक्षी फौजबीच भिडन्त भएको छ। पानसिर उपत्यकाको सुरक्षाका लागि खटिएका समूह तथा तालिबान लडाकु बीच केही दिनदेखि भीषण युद्ध भइरहेको बीबीसीले जनाएको छ। तालिबान नेताहरूले त्यहाँ पनि आफ्नो फौज विजय उन्मुख रहेको बताएका छन्। तर नेसनल रेसिस्टेन्स फ्रन्टका लडाकुहरूले तालिबान विजय उन्मुख भएको भन्ने सूचना झुट्टो भएको बताएका छन्। एनआरएनएफका नेता अमरुल्लाह सालेहले आफू भागेको भनेर गरिएको दाबी झुट रहेको उल्लेख गरेका छन्। जारी भिडन्तमा पानसिरमा 100 मानिस मारिएको आशंका गरिएको छ। यद्यपि यसबारे आधिकारिक विवरणहरू सार्वजनिक भइसकेका छैनन्। त्यसैगरी अब अर्को समाचार। तनहुँको व्यास नगरपालिका 1 स्थित भातगाउँ करादी खिरखादी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले ब्याजतिर खिरखादीबाट ल्याएको खानेपानीको पाइप पहिरोले बगाएर क्षति पुर्याएको छ। 2 दिन निरन्तर बगेको वर्षातले नगरपालिकाका 13 स्थित धारापानी नजिकै डाँडो नै खसेर खानेपानीको पाइप बगाएपछि पानी आपूर्ति बन्द भएको छ। पहिरोले खानेपानीको पाइप बगाएर सेती नदी किनारसम्म पुर्याएको संस्थाका सचिव राजेश्वर हड्खलेले जानकारी दिनुभयो। डोजरले पनि पल्टाउन नसक्ने किसिमका ठुला ठुला ढुङ्गा थोप्रिएको छ। उहाँले भन्नुभयो 200 mm को जीआई पाइप 65 मिटर बगाएर क्षति भएको छ। घटनास्थलको अवस्था हेर्दा 1 महिनामा पन्छाएर नसकिने देखिएको उनले बताएका छन्। पहिरोको क्षतिबाट करिब रु 4 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा चौबीले भारतीय हस्तक्षेप बढेको भन्दै विरोध प्रदर्शन गरेका छन्। शुक्रबार प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि उनीहरूले विरोध प्रदर्शन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएका छन्। अनेरा चौबीका कार्यकर्ताहरूले सीमा अतिक्रमण बन्द गर जयसिंह धामीलाई न्याय दिई भारतीय हस्तक्षेप मुर्दाबाद भन्दै नाराबाजी गरेका थिए।
त्यसै गरी अब अर्को समाचार। कोरोना संक्रमण बढेसँगै बन्द रहेको मनोकामना केबल कार आजदेखि सञ्चालनमा आउने भएको छ। निषेधाज्ञासँगै वैशाख 16 गतेबाट केबल कार बन्द गरिएको थियो। मनोकामना दर्शन प्रणालीका अध्यक्ष राजु बाबु सुरेशका अनुसार स्वास्थ्य सामग्री मापदण्ड अपनाएर केबल कार सञ्चालन गर्न लागि उनले बताएका छन्। यात्रुले पनि सुरक्षा मापदण्डलाई पालना गर्नुपर्दछ। इच्छाकामना गाउँपालिकाको सेरिसमा स्टेसन रहेको यस केबल कार चढेर यात्रु एवं भक्तजन गोर्खाको मनोकामना मन्दिर दर्शन गर्न पाउने भएका छन्। त्यसैगरी अब अर्को समाचार। बाँके प्रहरीले नेपालगञ्ज विमानस्थलबाट 4 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ। झापा खादुनाबारी 6 बस्ने अमिर लगुन विश्वकर्मा र मोरङ लेचाङ 2 बस्ने 28 वर्षका बुद्धिमान खातीलाई आज दिउँसो सोपरिणामको सुनसहित प्रहरीले पक्राउ गरेको छ। विमानस्थलको आगमन कक्ष बाहिर शङ्कास्पद रूपमा रहेका उनीहरूलाई प्रहरीको टोलीले सोधपुछ तथा खानतलासी गर्दा उक्त सुन बरामद भएको बाँकेका प्रवक्ता प्रहरी नायक उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार अमिल लगुन विश्वकर्माले लगाएको दायाँ बायाँ जुत्तामा रहेको 2 बिस्कुट सुन र बुद्धिमानी खातीले लगाएको दायाँ बायाँ जुत्ताको तलुवामा रहेको 1 पिस बिस्कुट सुन गरी 6 थान बिस्कुट काँचो सुन 3 किलो 994 ग्राम बरामद गरिएको बताइएको छ। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइका कारण सवारी चालक अनुमति पत्र लिन सेवाग्राहीले वर्ष दिन कुर्नुपर्ने बाध्यताका कारण त्यसको विकल्पमा विभागले अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको हो। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई QR कोड सहितको परीक्षणकालीन लाइसेन्स पाउने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। अमेरिकामा आएको आइडा आँधीका कारण 44 जनाको मृत्यु भएको छ। देशको उत्तर पूर्वी क्षेत्रमा पर्ने न्युयोर्क र न्युजर्सी राज्यमा गत बिहिबार रातभरि बाढी र आँधी आएको हो। सो घटनालाई धेरैले ऐतिहासिक घटनाको संज्ञा पनि दिएका छन्। मैले 50 वर्षको भएँ, यस्तो घटना अहिलेसम्म देखेको थिएन। यति धेरै वर्षा आँधी र बाढी कहिले पनि आएको देखेको थिएन होला। स्थानीय मेटोडिजा मिहान्जोभले भने बाढीका कारण आफ्नो रेस्टुरेन्ट पनि पुरै डुबानमा परेको र त्यति धेरै क्षति भएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। आज बागमती गण्डकी र प्रदेश नम्बर 2 को केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। बङ्गालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण यी 2 ठाउँहरूमा भारी वर्षाको सम्भावना रहेको मौसमविद सजिना साक्यले जानकारी दिनुभयो। उहाँका अनुसार देशका अरू ठाउँमा भने आंशिकदेखि सामान्य बदली रही केही ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको छ। मनसुनी न्यूनचापीय रेखा नेपालबाट दक्षिणतर्फ रहेकाले देशका अरू ठाउँमा पनि ठूलो पानी पर्ने र लगातार झरी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। आज राति पनि बागमती गण्डकी कर्णाली र प्रदेश नम्बर 2 का केही स्थानमा सामान्यदेखि मध्यम वर्षा भई भारी वर्षाको सम्भावना रहेको मौसमविद साक्यले बताउनु भएको छ। हवस् त दर्शक, अहिलेलाई केही चर्चामा रहेका र महत्त्वपूर्ण समाचार यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।